रुख काट्नु कहाँ सजिलो रहेछ नि त हो, आफ्नो लागि पनि सेफ्टी बान्नु पर्दो रहेछ वरिपरि, मेसिनको सेफ्टी अलग्गै। दाजु मैले सिनियर सेक्रेटरीमै छु है, काठमाडौँ पनि सिनियर सेक्रेटरीसँग। काम जान्नेको लागि चाहिँ यो स्किल हो सबै कुरा होइन त, एकैछिनमा टक्कै गऱ्यो तर यसको चाहिँ बाइचान्स केही भयो भने चाहिँ अब हेर्नु सेफ्टी कति त राम्रो, स्किल र सेफ्टी त एकदम सबै चिजमा काम लाग्छ।